कोलिजन आज कोलिजन हो सकेको होइन ल ओके हेरौं कोलिजन को केसमा हामीले यहाँ पढ्ने भनेको इलास्टिक कोलिजन एन्ड इनइलास्टिक कोलिजन ओके इलास्टिक कोलिजन भनेको त्यस्तो कोलिजन हो जसमा काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ इनइलास्टिक कोलिजनमा काइनेटिक एनर्जी कन्जर्भ हुँदैन तर इलास्टिक कोलिजनमा चाहिँ काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ तर मोमेन्टम चाहिँ सबै कोलिजनमा कन्जर्भ हुन्छ कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेको whether the collision is elastic or inelastic momentum conserve हुने भनेको सबै टाइपको कोलिजनमा मोमेन्टम कन्जर्भ हुन्छ भनेपछि इलास्टिकमा पनि मोमेन्टम कन्जर्भ हुने भयो इनइलास्टिक कोलिजनमा पनि मोमेन्टम कन्जर्भ हुने भयो तर इलास्टिक कोलिजन छ भने त्यसमा एक्स्ट्रा अझ के कन्जर्भ हुन्छ त काइनेटिक एनर्जी कन्जर्भ हुन्छ र जुन कोलिजनमा हिट लाइट साउन्ड प्रोड्युस हुन्छ त्यसलाई हामी भन्छौं इनइलास्टिक कोलिजन को मतलब दुईटा अब्जेक्ट कोलाइड हुँदाखेरि हिट लाइट साउन्ड को फर्ममा यदि यसको एनर्जी लस भइराखेको छ भने यस्तो टाइपको कोलिजनलाई हामी के भन्छौं इनइलास्टिक कोलिजन र इलास्टिक कोलिजन भनेको जसमा काइनेटिक एनर्जी कन्जर्भ भयो को मतलब यस्तो कोलिजनमा हिट लाइट साउन्ड प्रोड्युस हुँदैन इलास्टिक कोलिजनको केसमा जस्तै ग्यास मोलिक्युल्सहरुको बीचको कोलिजन हिट लाइट साउन्ड प्रोड्युस भइराखेको छैन त यो इलास्टिक कोलिजन हो चार्ज पार्टिकल्सहरुको बीचको कोलिजन पनि के हो इलास्टिक कोलिजन हो ल तब एउटा हुन्छ हेड अन कोलिजनको मतलब के हुन्छ यदि दुईटा अब्जेक्ट कोलिजन हुनु भन्दा पहिला जुन स्ट्रेट लाइनमा मुभिङ थिए कोलिजन पछि पनि सेम स्ट्रेट लाइनमा मुभिङ छ भने त्यस्तो कोलिजनलाई हामी भन्छौं हेड अन कोलिजन को मतलब जस्तै एउटा स्ट्रेट लाइन छ यो एउटा अब्जेक्ट छ यो अर्को अब्जेक्ट छ यसले यसलाई हिर्कायो अनि कोलिजन भइसकेपछि फेरि यिनीहरू सेम स्ट्रेट लाइनमै ट्राभल गर्दै छन् भने दिस इज कोलिजन इन अ स्ट्रेट लाइन र यस्तो टाइपको कोलिजनलाई हामी के भन्छौं हेड अन कोलिजन अर्को हुन्छ अब्लिक कोलिजनको मतलब यहाँ एउटा अब्जेक्ट छ यताबाट एउटा अब्जेक्ट ल्याएर हिर्काइदियो यसलाई हिर्काइदिएपछि एउटा चाहिँ यता कतै गयो उछिटिएर अर्को चाहिँ यता कतै उछिटिएर गइदियो भने यस्तो कोलिजनलाई हामी भन्छौं अब्लिक कोलिजन या टु डाइमेन्सनल कोलिजन या कोलिजन इन प्लेन भन्छौं यो लिनियर कोलिजन हो स्ट्रेट लाइनमा भयो यो टु डाइमेन्सन भयो त्यसलाई भन्छौं टु डाइमेन्सनल कोलिजन अब हामी चाहिँ यहाँ डिटेलमा पढ्ने भनेको हेड अन कोलिजनको बारेमा हो अब हेड अन कोलिजन को केस के हुन्छ त पहिला त्यो हेरौं त नेक्स्ट हेडिङ लेखौं त हेड अन कोलिजन ओके हेड अन कोलिजन लेखौं त हेडिङ हेड अन कोलिजन हेड अन कोलिजन को मतलब स्ट्रेट लाइनमा देखाउनु पर्यो इन्टरेक्सन ओके अब जस्तै सपोज गरे यो एउटा स्ट्रेट लाइन छ ओके र यहाँनिर एउटा m1 मास भएको अब्जेक्ट छ दिस इज मुभिङ इन दिस डाइरेक्सन विथ भेलोसिटी u1 र यहाँनिर कतै m2 मास भएको अब्जेक्ट छ दिस इज अल्सो मुभिङ इन सेम डाइरेक्सन विथ भेलोसिटी u2 एन्ड कन्डिसन इज दैट दिस u1 इज ग्रेटर देन u2 यो u2 भन्दा u1 ग्रेटर छ त बीच बाटोमा कहीं त भेटाउला यसले भेटाएपछि यसले स्ट्राइक गर्ला अब यी दुईटाको बीचमा कोलिजन भए त यहाँनिर कति कोलिजन भयो सपोज गरौँ यहाँनिर m1 छ यो m2 छ यो दुईटा मास यहाँनिर कोलाइड भयो कोलाइड हुँदाखेरि यहाँ एक्सन रिएक्सन फोर्स लाग्छ र एकदमै सर्ट इन्टरभल अफ टाइम डेल्टा टी टाइमको लागि यिनीहरू कोलाइड भए र कोलाइड भइसकेपछि फेरि छुट्टिए यिनीहरू त छुट्टिँदाखेरि m1 मासको भेलोसिटी v1 भइदियो र यो जुन m2 मास थियो यसको भेलोसिटी v2 भइदियो त यस्तो टाइपको कोलिजन हामी हेड अन त एउटा कुरा ध्यान दिने कति स्टुडेन्टहरु यसमा कन्फ्युज हुन्छन् हेड अन कोलिजन भनेको एउटै स्ट्रेट लाइन त हो रिबाउन्ड्स भएको केस पनि हुन सक्छ जस्तै यसलाई हिर्कायो हिर्काइसकेपछि एउटा यता गयो अर्को यता गयो अपोजिट डाइरेक्सनमा गए तापनि एउटै स्ट्रेट लाइनमा त छन् यिनीहरू त यसलाई पनि हामी हेड अन नै भन्छौं यस्तो हैन कि
जुन डाइरेक्सनमा कोलिजन भयो त्यही डाइरेक्सनमा आफ्टर कोलिजन ट्राभल गर्नुपर्छ भन्ने नेसेसरी छैन। त्यसरी रिबाउन्ड्स पनि हुन सक्छ तर एउटै स्ट्रेट लाइनमा पर्नु पर्यो। यस्तो कोलिजनलाई हामी के भन्छौँ? हेड अन कोलिजन। अब यदि यो इनइलास्टिक कोलिजन हो भने हामी के इक्वेसन लेख्न सक्छौँ र इलास्टिक कोलिजन हो भने के इक्वेसन लेख्न सक्छौँ? त पहिला म दुईटा पोइन्ट लेखिदिन्छु। फर इलास्टिक कोलिजन, यदि यो इलास्टिक कोलिजन हो भने इलास्टिक हेड अन कोलिजन त भयो तर इलास्टिक कोलिजन भइदियो। त यदि इलास्टिक कोलिजन भयो भने यसमा हामीले दुईटा इक्वेसन लेख्न सक्छौँ। एउटा मोमेन्टम कन्जर्भेसन र अर्को काइनेटिक एनर्जीको कन्जर्भेसन। त यहाँ मोमेन्टम कन्जर्भ गर्यो भने m1u1 प्लस m2u2 इज इक्वल्स टू m1v1 प्लस m2v2। मोमेन्टम इज कन्जर्भ। र अर्को इक्वेसन हामी काइनेटिक एनर्जी वाला पनि इक्वेसन लेख्न सक्छौँ। त्यो फर्स्ट थियो। अब सेकेन्डमा काइनेटिक एनर्जी वाला इक्वेसन हाफ m1 u1 स्क्वायर प्लस हाफ m2 u2 स्क्वायर इज इक्वल्स टू हाफ m1 v1 स्क्वायर प्लस हाफ m2 v2 स्क्वायर। यो भयो काइनेटिक एनर्जीको कन्जर्भेसन। इलास्टिक हो त यो दुईटा इक्वेसन हामी लेख्न सक्छौँ। तर यदि यो इनइलास्टिक कोलिजन भइदिएको भए इनइलास्टिक कोलिजन यदि यो भइदिएको भए यो इक्वेसन मात्र हुन्थ्यो, यो इक्वेसन चाहिँ हुँदैन फेरि है। त्यसैले म यहाँ सर्ट फर्ममा लेखिदिन्छु m1u1 प्लस m2u2 इज इक्वल्स टू m1v1 प्लस m2v2। र सेकेन्ड इक्वेसन जुन छ काइनेटिक एनर्जी वाला कन्जर्भ हुँदैनको मतलब यहाँ नट इक्वल्स टू को साइन दिनु पर्यो बीचमा है। त यहाँ के लेख्न मिल्छ? हाफ m1 u1 स्क्वायर प्लस हाफ m2 u2 स्क्वायर इज नट इक्वल्स टू हाफ m1 v1 स्क्वायर प्लस हाफ m2 v2 स्क्वायर। यसरी है। नट इक्वल्स टू को मतलब कोलिजन हुनुभन्दा पहिला जति काइनेटिक एनर्जी थियो यो एनदर फर्म हिट लाइट साउन्डमा लस भइसकेपछि अब्भियसली इनिशियल भ्यालुसित चाहिँ यो इक्वल हुँदैन। यो एउटा जेनरल इन्फर्मेसन हो, सबैले थाहै होला, क्लास 11 मा पढेकै होला यसको बारेमा डिटेलमा। अरु पनि धेरै प्रोपर्टीहरू हुन्छन् तर म त्यति प्रोपर्टीहरूमा जान्न। म टु द पोइन्ट यसको म्याथमेटिकल क्याल्कुलेसन जान्छु। यति क्लियर छ? भनौँ त छिटो कमेन्टमा लेखौँ त। यति बुझ्या हो? ओके ल। अब हामी पहिला इलास्टिक कोलिजनको बारेमा डिटेलमा पढ्छौँ, त्यसपछि इनइलास्टिक कोलिजनको बारेमा डिटेलमा पढ्छौँ। यो जस्ट इन्ट्रोडक्सन थियो। यिनीहरूको इक्वेसन यसरी लेखिन्छ यदि टाइपको कोलिजन हो भने। त अब हेडिङ लेखौँ हेड अन इलास्टिक कोलिजन। अबको हेडिङ भयो हेड अन त हेड अन नै हो तर इलास्टिक कोलिजनमा अब हामी फोकस गर्छौँ। हेड अन इलास्टिक कोलिजन। हेर यदि हेड अन इलास्टिक कोलिजन भने म तलको यो दुईटा टर्म मेटाइदिन्छु। हेर हेड अन इलास्टिक कोलिजन छ भने अघिदेखि नै हामीले लेख्दै आएको यो दुईटा क्वान्टिटी के हुन्छ? कन्जर्भ हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरो हेर, एकजनाले सोधेछ एनर्जी कन्जर्भ हुने, टोटल एनर्जी इज कन्जर्भ इन अल कोलिजन। फेरि ध्यान दिने, टोटल एनर्जी भनिदियो भने इलास्टिक होस् या इनइलास्टिक होस्, टोटल एनर्जी भनेको सबैमा कन्जर्भ हुन्छ। किन? एनर्जी आफैमा एउटा कन्जर्भ क्वान्टिटी हो। जस्तै यदि इनइलास्टिक कोलिजन छ भने काइनेटिक एनर्जी सुरुमा जति थिए पछि घट्यो, मैले माने, तर त्यो घट्यो भने के थियो? डिस्ट्रोय भएको हो त एनर्जी? होइन, हिट लाइट साउन्डको फर्ममा गएको। त कोलिजन हुनुभन्दा पहिलाको टोटल काइनेटिक एनर्जी कति छ त्यो निकाल। त्यसपछि कोलिजन पछिको काइनेटिक एनर्जी, त्यसपछि हिट एनर्जी, त्यसपछि साउन्ड एनर्जी, त्यसपछि लाइट एनर्जी सबै जोड्यो भने इनिशियल काइनेटिक एनर्जी सित फेरि के हुन्छ? इक्वल। यदि क्वेसनमा टोटल एनर्जी भनेको छ भने इट इज कन्जर्भ इन अल टाइप अफ कोलिजन, वेदर इट इज इलास्टिक और इनइलास्टिक दैट डज नट म्याटर। काइनेटिक एनर्जी चाहिँ इलास्टिकमा मात्र कन्जर्भ हुन्छ। यति क्लियर छ? भनौँ त छिटो भनौँ। ओके गुड। टोटल एनर्जी चाहिँ सबै कोलिजनमा कन्जर्भ हुन्छ, इलास्टिक होस् इनइलास्टिक, किनभने एनर्जी आफैमा कन्जर्भ क्वान्टिटी हो। तर इलास्टिक हो भने काइनेटिक एनर्जी कन्जर्भ भयो है, इनइलास्टिक हो भने काइनेटिक एनर्जी कन्जर्भ भएन। तर टोटल एनर्जी भनेको सबै कोलिजनमा कन्जर्भ। जस्तै
इनइलास्टिक कोलिजन छ, काइनेटिक एनर्जी केही लस भयो, त लस भयो भने त्यो गयो कहाँ त? हिटको फर्ममा होला, लाइटको फर्ममा होला, साउन्डको फर्ममा होला। त अब कोलिजन पछिको काइनेटिक एनर्जी प्लस हिट एनर्जी प्लस लाइट एनर्जी प्लस साउन्ड एनर्जी जे छ सबैलाई जोड दियो भने इनिशियल काइनेटिक एनर्जीसित फेरि इक्वल हुन्छ। ओके, इनइलास्टिकमा बोथ दियो भने अप्सनमा कस्तो टाइपको? मैले अप्सन हेर्नुपर्छ, तिमीले अप्सन लेखेर पठाऊ। इनइलास्टिक कोलिजनमा मोमेन्टम कन्जर्भ भयो, काइनेटिक एनर्जी कन्जर्भ हुँदैन, तर टोटल एनर्जी लेखिदियो भने म त्यसलाई कन्जर्भ लेख्छु। ओके, होप यति त बुझियो होला। यो त बच्चावाला क्वेसन थियो। ल अब हेरौँ, यहाँनिर मोमेन्टम पनि अनि टोटल एनर्जी पनि कन्जर्भ त भइहाल्यो नि। इनइलास्टिक कोलिजन छ भने मोमेन्टम इज अल्सो कन्जर्भ एन्ड टोटल एनर्जी इज अल्सो कन्जर्भ। यो त मैले अघि नै भनिसके। मोमेन्टम त सबैमा कन्जर्भ हुन्छ, तर टोटल एनर्जी भनिदियो भने त यो पनि कन्जर्भ भइदियो, बोथ भइदियो एन्सर। मोमेन्टम पनि कन्जर्भ भयो, टोटल एनर्जी पनि कन्जर्भ भयो। ओके, ल अब हेरौँ, हेडिङ छ हाम्रो हेड अन इलास्टिक कोलिजन। हेड अन इलास्टिक कोलिजन छ त यो तिमीहरूले 11 क्लासमा डिराइभ गरेर निकाल्यो होला। V1 र V2 को भ्यालु कति हुन्छ? यो लङ क्वेसन सोध्छ, लङ क्वेसन सोध्छ 4 मार्क्समा क्लास 11 मा सल्भ गर्नको लागि। हेड अन इलास्टिक कोलिजन छ भने आफ्टर कोलिजन M1 को भेलोसिटी कति हुन्छ र M2 को भेलोसिटी कति हुन्छ? त्यही मोमेन्टम वाला इक्वेसन लेख्छ, काइनेटिक एनर्जी वाला इक्वेसन लेख्छ, फेरि इक्वेसनहरुलाई एड गर्छ, सब्ट्र्याक्ट गर्छ, घरि डिभाइड गर्छ, यस्तो टर्म्सहरु युज गरेको हुन्छ। ओके, अनि फाइनल्ली जुन रिजल्ट आउँछ V1 मा डाइरेक्ट लेख्छु त्यो रिजल्ट। हेर, फर्मुला धेरै लामो छ, तर म सम्झिने तरिका भनिदिन्छु कसरी सम्झिने। त मलाई V1 इक्वल्स टु लेख्नु छ, त यसरी सम्झ। यो V1 लाई यिनीहरुको टर्म्समा एक्सप्रेस गर्नुपर्ने छ। V1 लाई M1 M2 र U1 U2 को टर्म्समा एक्सप्रेस हुनुपर्ने हो। V2 पनि M1 M2 र U1 U2 को टर्म्समा एक्सप्रेस गर्नुपर्ने छ। ठीक, त V1 कसरी लेख्ने त हेर, यसरी याद गर्ने सम्झिने तरिका। V1 को भ्यालु यदि लेख्नु छ भने यसरी याद राख। V1 त हेर, मैले V1 लेखे त फर्स्टमा आफूले के याद राख्ने, यहाँ V1 छ त यता M1 बाट स्टार्ट हुन्छ। फर्मुला केबाट स्टार्ट हुन्छ? M1 बाट। V1 लेख्दै छु त M1 बाट स्टार्ट हुन्छ। यदि मैले V2 लेखे भने यहाँ M2 बाट स्टार्ट हुन्छ। ठीक, अनि डिनोमिनेटरमा M1 प्लस M2 हुन्छ। डिनोमिनेटरमा के हुन्छ? M1 प्लस M2। यति त याद राख्न सकिन्छ नि। डिनोमिनेटरमा के होला? M1 प्लस M2 होला। डिनोमिनेटरमा M1 प्लस M2। ओके, त मैले यहाँ सुरुमा भने V1 लेख्नु छ भने M1 बाट स्टार्ट हुन्छ। त कसरी? त यहाँ लेख्ने आफूले M1 माइनस M2 लेख्ने, अनि डिभाइडर बाइ तल लेख्ने M1 प्लस M2। हेर त कति सजिलो छ सम्झिन। डिनोमिनेटरमा M1 प्लस M2 भइगयो। V1 थियो त M1 बाट स्टार्ट गरे मैले, त M1 माइनस M2 डिभाइडेड बाइ M1 प्लस M2 इन्टु, यो ब्राकेटमा हाल्ने, इन्टु यहाँ M1 थियो त M1 को भेलोसिटीले यहाँ मल्टिप्लाई हुन्छ। हेर, यहाँ V1 थियो त यहाँ U1 को, मतलब M1 बाट स्टार्ट भयो त M1 को भेलोसिटी कति थियो? U1, त यहाँ U1 ले मल्टिप्लाई गर्ने, प्लस त्यसपछि अझ छ केही टर्म्सहरु, अनि यहाँनिर प्लस लेखिसकेपछि यहाँ 2 टाइम्स M2 लेख्ने। प्लस लेखिसकेपछि के लेख्ने? 2 टाइम्स M2, अनि डिनोमिनेटरमा यही टर्म्स M1 प्लस M2। M1 प्लस M2 लेख्ने, अनि ब्राकेट हाल्ने। अब हेर, यहाँ M2 आयो त M2 को भेलोसिटीले मल्टिप्लाई हुन्छ। त M2 को भेलोसिटी यहाँ कति छ? U2, त यहाँ मैले U2 लेखिदिए त फर्मुला तयार भइसक्यो। सेम टेक्निकबाट यु क्यान गेस फर V2। त हेर, V2 लेख्नु छ भने केबाट स्टार्ट हुन्छ? अब M2 बाट स्टार्ट हुन्छ। त यहाँ के हुन्छ? M2 माइनस M1 डिभाइडेड बाइ M1 प्लस M2 इन्टु, यहाँ M2 थियो त यहाँ U2 भइदियो, प्लस अब यहाँको टर्म्स त यतिकै गेस गर्न सक्छौ। त यहाँनिर के होला? 2 टाइम्स M1 डिवाइडेड बाय M1 प्लस M2 इन्टु, यहाँ M1 थियो त यहाँ के हुन्छ? U1। हेर, यसरी सम्झिन सकिन्छ यो फर्मुला। क्लियर भयो? सम्झिने तरिका कमेन्टमा लेखौं। कता कमेन्टै आइराखेको छैन त? ओके, ल यसरी यो फर्मुला आफूले याद राख्ने। अब एक्जाममा थोरै टाइम हुन्छ कि आधी घण्टा लाएर यो डिराइभ गरेर निकाल्ने। फर्मुला चाहिँ यो डाइरेक्ट रटेको हुनुपर्छ, याद हुनुपर्छ। ओके, ल अब हेरौँ, यसपछि यहाँनिर प्रोजेक्टाइल के हो र टार्गेट के हो त्यो बुझौँ। यो प्रोजेक्टाइल मोसन वाला प्रोजेक्टाइल हैन। यो प्रोजेक्टाइल भनेको जसले हिर्काउँछ त्यसलाई प्रोजेक्टाइल भन्छ। यो स्ट्राइकर हो, यसले यसलाई हिर्कायो।
ओके त यसलाई हामीले प्रोजेक्टाइल नाम दिन्छौं र जसलाई यसले हिर्काउँछ त्यसलाई टार्गेट नाम दिन्छौं। त यहाँ M1 भनेको प्रोजेक्टाइल भइदियो M1 ओके M1 लाई हामीले स्पेशल नाम के दिन्छौं प्रोजेक्टाइल भनेर नाम दिन्छ। यो टेक्निकल वर्ड हो याद राख्ने। र M2 यसले जसलाई हिर्काउँछ त्यसलाई हामीले टार्गेट भन्छौं। M2 चाहिँ हाम्रो लागि के भइदियो टार्गेट। किन यस्तो नाम दियो त हेर यसको यो जुन छ नि M1 को टार्गेटमा परेको छ। M1 को टार्गेट यो M1 ले यसलाई टार्गेट गरेर जाँदै थियो। M1 ले हिर्काउन खोजेको छ त M1 को टार्गेटमा M2 परेको छ। त्यसैले M2 ले हामीले टार्गेट भनेर नाम दिन्छौं र यसलाई हामीले प्रोजेक्ट गर्यौं। यसलाई प्रोजेक्ट गरेकोले यसलाई प्रोजेक्टाइल नाम दिएको। यसलाई हिर्का M2 लाई हिर्का भनेर यसलाई प्रोजेक्ट गरिदियो। M2 लाई हिर्का भनेर M1 लाई प्रोजेक्ट गरेकोले यसलाई प्रोजेक्टाइल नाम दियो र यसको टार्गेट यसलाई हिर्काउनु थियो त यसलाई हामीले के भन्छौं टार्गेट नाम दिन्छौं। ओके ल अब यसमा म केही स्पेशल केसेसहरु ब्रेक गर्छु। सर भिडियो क्लियर आ छैन। भिडियो एकदम एचडी क्वालिटी को आइराखेको छ। महाशय हो कि महोदया हो महोदया ओके भिडियो एकदम एचडी क्वालिटी क्लियर छ। मैले आफ्नो स्क्रिनमा पटक पटक वाच गरिराखेको छु। त्यसैले त्यसमा संख्या उपसंख्या लिनु भएन। प्लिज चेक योर नेटवर्क कनेक्सन एन्ड कनेक्ट हाई स्पीड नेट। ओके ल एनीवे अब यहाँ हेर म केही स्पेशल केसेसहरु बनाउँछु। स्पेशल केस कस्तो भने यो इलास्टिक कोलिजन हो। इलास्टिक कोलिजन हो भनेपछि काइनेटिक एनर्जी त लस त पक्कै भएको छैन। तर यहाँ काइनेटिक एनर्जी एक्सचेन्ज भइराखेको हुन्छ। हेर कोलिजन हुनुभन्दा पहिला यसको भेलोसिटी u1 थियो। प्रोजेक्टाइलको भेलोसिटी हेर कोलिजन हुनुभन्दा पहिला यसको भेलोसिटी u1 थियो र कोलिजन भइसकेपछि यसको भेलोसिटी v1 भइदियो। त केही त काइनेटिक एनर्जी यसको चेन्ज भइराखेको छ। हेर त प्रोजेक्टाइलको काइनेटिक एनर्जी चेन्ज भयो। किन त भेलोसिटी नै यसको चेन्ज भइदियो कोलिजन भइसकेपछि। त प्रोजेक्टाइलले केही काइनेटिक एनर्जी टार्गेटलाई दिएको हुन्छ। प्रोजेक्टाइलले केही काइनेटिक एनर्जी टार्गेटलाई दियो त प्रोजेक्टाइलले टार्गेटमा कति काइनेटिक एनर्जी पास गरेको होला त एनर्जी इम्पार्टेड टु टार्गेट। यसको हेडिङ लेख्ने एनर्जी ट्रान्सफर्मड टु टार्गेट वा एनर्जी इम्पार्टेड इन्टु टार्गेट लेख्दा पनि हुन्छ। यसले यसलाई हिर्कायो त सम पार्ट काइनेटिक एनर्जी अफ प्रोजेक्टाइल इज ट्रान्सफर्मड टु टार्गेट। त कति पार्ट अफ काइनेटिक एनर्जी यसले टार्गेटलाई ट्रान्सफर गर्यो त यसलाई भन्छ एनर्जी इम्पार्टेड। हेडिङ लेखौ त एनर्जी इम्पार्टेड टु टार्गेट। कसले इम्पार्ट गर्छ प्रोजेक्टाइलले। प्रोजेक्टाइलले केही काइनेटिक एनर्जी जुन छ टार्गेटलाई दिन्छ। त प्रोजेक्टाइलले टार्गेटलाई कति काइनेटिक एनर्जी पास गर्यो होला त मानौ डेल के अमाउन्ट अफ काइनेटिक एनर्जी पास गर्यो होला हो। प्रोजेक्टाइलले टार्गेटलाई कति काइनेटिक एनर्जी पास गरिदियो डेल के। त भेरी सिम्पल कति पास गर्यो त्यो निकाल्नु छ भने कोलिजन हुनुभन्दा पहिला यसको कति काइनेटिक एनर्जी छ र कोलिजन पछि यसको कति काइनेटिक एनर्जी छ म त्यो दुईटाको डिफरेन्स निकाल्दिन्छु। त्यो डिफरेन्स नै टार्गेटमा गइदियो त ओके। त एनर्जी इम्पार्टेड टु टार्गेट बाइ प्रोजेक्टाइल है फ्रम प्रोजेक्टाइल कति गएको होला त प्रोजेक्टाइलको सुरुमा एनर्जी कति थियो हाफ m1 u1 स्क्वायर हेर त कोलिजन हुनुभन्दा पहिला यति एनर्जी थियो प्रोजेक्टाइलसित। कोलिजन भइसकेपछि यति छ। मतलब यो डिफरेन्स जुन छ त्यो टार्गेटले लिदियो। यो डिफरेन्स कसले लिदियो टार्गेटले। त यसले कति फ्र्याक्सन दियो त कति फ्र्याक्सन यसले पास गर्यो टार्गेटमा त फ्र्याक्सन निकाल्नु छ भने चेन्जलाई ओरिजिनल भ्यालुले डिभाइड गर्छु। फ्र्याक्सन निकाल्नु छ भने चेन्जलाई हामी के गर्छौं ओरिजिनल भ्यालुले डिभाइड गर्छौं। त यो डिफरेन्स जुन आयो यो डिफरेन्सलाई ओरिजिनल भ्यालुले डिभाइड गरिदियो भने के आउँछ कति फ्र्याक्सन दियो त्यो हामी निकाल्न सक्छौं। त यो कति होला हाफ m1 u1 स्क्वायर माइनस हाफ m1 v1 स्क्वायर डिवाइडेड बाइ ओरिजिनल। कोलिजन हुनुभन्दा पहिला कति थियो ओरिजिनली प्रेजेन्ट एनर्जी काइनेटिक एनर्जी इन प्रोजेक्टाइल। त यो कति थियो हाफ m1 u1 स्क्वायर थियो। भेरी सिम्पल। यति बुझ्यो कमेन्टमा लेखौ त। यति बुझेको कमेन्टमा लेखौ छिटो। ओके ल अब के छ र यसलाई डिभाइड गरिदेऊ। त डिभाइड गर्यो भने यो टर्म्स अब के भइदिन्छ हाफ m1 स्क्वायर हाफ m1 स्क्वायर हाफ m1 सबै क्यान्सल भयो। त यहाँ कति हुन्छ 1 माइनस v1 बाइ u1 को होल स्क्वायर आउँछ। हेर त यति आउँछ।
यदि बुझ्यो भन छिटो हेर यो टर्म्स 1 भयो यतापट्टि डिभाइड गर्दाखेरि हाफ m1 m1 क्यान्सल भइदियो अनि v1 स्क्वायर माइनस u1 स्क्वायर भइदियो ओके अब हेरौं यसैलाई म एउटा स्पेशल केस बनाउने वाला छु कस्तो स्पेशल केस त हेरौं जुन डिफरेन्ट अब्जेक्टिभ क्वेशनको फर्ममा सोधिन्छ अब म के स्पेशल केस बनाउँछु के एकछिनको लागि सपोज गर टार्गेट रेस्टमा थियो रे टार्गेट केमा थियो रेस्टमा इट वाज नट मुभिङ इट वाज रेस्ट अनि यसले आएर हिर्काइदियो अनि टार्गेट हिड्न थाल्यो अब यसले कति एनर्जी ट्रान्सफर गर्यो होला इफ टार्गेट वाज एट रेस्ट स्पेशल केसमा बनाउँदै छु यो टर्म्स म मेट्छु है टार्गेट रेस्टमा हेर यो त एउटा जनरल केस भइदियो तर स्पेशल केस के बनाए कि यदि टार्गेट रेस्टमा भइदिएको भए यसले कति एनर्जी इम्पार्ट गर्यो होला यो तलको टर्म्स म मेट्छु है म माथि लेखिदिन्छु यहाँ कर्नरमा del k by k is equals to 1 minus v1 by u1 को होल स्क्वायर यति आएको थियो अब यदि टार्गेट रेस्टमा भइदिएको भए यसले कति एनर्जी ट्रान्सफर भएर पाएको होला प्रोजेक्टाइलबाट त स्पेशल केसमा बनाउँदै छु यहाँ if target was at rest यदि टार्गेट रेस्टमा भएको भए obviously this u2 will be 0 u2 को भ्यालु के हुन्थ्यो 0 टार्गेट रेस्टमा भइदिएको भए u2 0 हुन्थ्यो त यहाँ u2 को ठाउँमा 0 लेख्ने बित्तिकै यो टर्म क्यान्सल भइदिन्छ हेर त यहाँ 0 लेख्यो भने यो होल टर्म 0 भइदिन्छ त यहाँबाट v1 डिवाइडेड बाइ u1 कति आउँछ त v1 डिवाइडेड बाइ u1 भनेको m1 माइनस m2 डिवाइडेड बाइ m1 प्लस m2 हुन्छ हेर त टार्गेट रेस्टमा भइदिएको भए मैले कन्डिसन माने कि टार्गेट रेस्टमा भइदिएको भए प्रोजेक्टाइलले यसलाई कति एनर्जी ट्रान्सफर गर्थ्यो होला कति फ्र्याक्सन अफ एनर्जी ट्रान्सफर गर्थ्यो होला त जनरल फर्मुलामा मैले u2 को ठाउँमा 0 राखे 0 राखेपछि मैले v1 बाइ u1 को रेशियो यति पाएँ अब v1 बाइ u1 को रेशियो यति हो भने कति फ्र्याक्सन अफ एनर्जी यसले दियो त माथिको फर्मुला आएर v1 बाइ u1 को ठाउँमा हामीले यो टर्म सब्स्टिट्युट गरेर त्यहाँ सिम्प्लिफाई गर्न सक्छौं त del k by k is equals to 1 minus s को होल स्क्वायर हुने भयो किनभने v1 by u1 यो हो र यसको होल स्क्वायर छ त यहाँ कति हुन्छ दिस विल बी m1 minus m2 डिवाइडेड बाइ m1 plus m2 को के भइदिन्छ होल स्क्वायर र मलाई जहाँसम्म लाग्छ मेरा प्यारा स्टुडेन्टहरु एकदमै स्मार्ट होला यो सल्भ गर्नको लागि यहाँ एलसीएम लिन सकिन्छ र जे होस् यसलाई सल्भ गर्यो भने एलसीएम ल्याऊ यो a minus b को होल स्क्वायरमा ब्रेक हुन्छ यता a plus b को होल स्क्वायरमा ब्रेक हुन्छ अनि आफ्टर सल्भिङ यु विल गेट दिस विल बी 4 times m1 m डिवाइडेड बाइ m1 plus m2 को होल स्क्वायर यति आउँछ यसलाई सल्भ गर्यो एलसीएम a plus b को होल स्क्वायरमा a minus b को होल स्क्वायरमा ब्रेक गर्यो भने फाइनली यति आउँछ आन्सर यति क्लियर ओके कति जनाले सल्भ पनि गरिसक्यो 4 times m1 m2 डिवाइडेड बाइ m1 plus m2 भेरी गुड यति आउँछ अब हेर ल अब यति एनर्जी यसले यो यदि रेस्टमा छ भने यसले यसमा यति फ्र्याक्सन अफ एनर्जी पास गर्दियो अब यति फ्र्याक्सन अफ एनर्जी पास गर्दियो ठीक छ तर एउटा अझै स्पेशल केसमा बनाउँछु कस्तो स्पेशल केस भने मान यो दुईटाको मास इक्वल भइदिएको भए के हुन्थ्यो होला भनेपछि यो कन्डिसन इफ m1 is equals to m2 and u2 at rest मैले माने यो कन्डिसन मानिदिए मानौ टार्गेट रेस्टमै थियो प्रोजेक्टाइलले आएर हिर्कायो र प्रोजेक्टाइल र टार्गेटको मास यदि इक्वल भइदिएको भए यो बेला कति काइनेटिक एनर्जी यसले पास गर्थ्यो होला यो कन्डिसनमा यसले कति काइनेटिक एनर्जी पास गर्थ्यो होला भनेर सोध्यो ओके त फर्मुलामा राख्देऊ न के छ र यसमा del k by k is equals to अब यहाँ राख्देऊ त m1 र m2 बराबर छ त m1 m2 equals to छ त मैले m मान्दिए ल m1 equals to m2 equals to m मान्दिए त्यो कति हुन्छ m into m 4m स्क्वायर तल कति भइदिन्छ m plus m 2m को होल स्क्वायर को मतलब 4m स्क्वायर त यो सिम्पली के हुन्छ माथि पनि 4m स्क्वायर अनि तल पनि 4m स्क्वायर क्यान्सल आउट भएर यो त 1 भइदियो 1 को मतलब 100% भएन पर्सेन्ट मा निकाल्यो भने फ्र्याक्सन 1 आउनुको मतलब यो के हो 100% हो फ्र्याक्सन 1 आउनुको मतलब के हो
100%। र यो भनेको काइनेटिक एनर्जी ट्रान्सफर गरेको हो। तब सोच एउटा इम्पोर्टेन्ट अब्जेक्टिभ क्वेसनको एन्सर आइदियो कि यदि प्रोजेक्टाइल र टार्गेटको मास इक्वल छ र टार्गेट यदि रेस्टमा छ भने यस्तो बेलामा प्रोजेक्टाइलले टार्गेटलाई हिर्काउँदाखेरि प्रोजेक्टाइलले 100% काइनेटिक एनर्जी टार्गेटमा पास गरिदिन्छ। आफ्नो भयभरको सबै काइनेटिक एनर्जी यसलाई दियो त आफ्नो भयभरको सबै काइनेटिक एनर्जी यसलाई दियो भने आफूसँग कति काइनेटिक एनर्जी छ त? 0। आफूसँग कति काइनेटिक एनर्जी छ? 0। भुक्का भयो, केही पनि छैन योसित। को मतलब कोलिजन हुने बित्तिकै प्रोजेक्टाइल कम्स टु रेस्ट। कोलिजन हुने बित्तिकै प्रोजेक्टाइल कम्स टु रेस्ट एन्ड ओन्ली टार्गेट मुभ्स। प्रोजेक्टाइलले टार्गेटलाई हिर्कायो, प्रोजेक्टाइल रेस्टमा आइदियो अनि टार्गेट चाहिँ मुभ हुन्छ प्रोजेक्टाइलको काइनेटिक एनर्जी बोकेर। त यसको कन्क्लुजन यो आयो प्रोजेक्टाइल कम्स टु रेस्ट and target moves as 100% kinetic energy is imparted or transferred या transformed लेख्दा हुन्छ is imparted into target। imparted into target। अब आफ्नो सबै काइनेटिक एनर्जी त्यसलाई दिएपछि त आफूसँग त छँदै छैन नि, त प्रोजेक्टाइल रेस्टमा भइदियो र टार्गेट मुभ हुन्छ प्रोजेक्टाइलको काइनेटिक एनर्जी बोकेर। त्यति बुझ्या हो? क्लियर? त कन्डिसन याद राख्ने, दुईटाको मास इक्वल, टार्गेट रेस्ट र कोलिजन फेरि इलास्टिक हुनुपर्छ। फेरि कोलिजन फेरि के हुनु पर्यो? इलास्टिक कोलिजन हुनु। यस्तो बेलामा प्रोजेक्टाइलले आफ्नो 100% सबै काइनेटिक एनर्जी टार्गेटमा पास गरिदिन्छ, जसको कारणले प्रोजेक्टाइल रेस्टमा भइदियो र टार्गेट चाहिँ मुभ हुन्छ अघिको काइनेटिक एनर्जी बोकेर। यदि क्लियर? लेखौँ छिटो कमेन्टमा। ओके गुड। ल अब यो मेटौँ है। अब यसपछि हेर, हेड अन इलास्टिक कोलिजन थियो। अब चाहिँ हामी यहाँनिर पढ्छौँ हेड अन इन इलास्टिक कोलिजन। इन इलास्टिक कोलिजन छ भने काइनेटिक एनर्जी लस हुन्छ, केही एनदर फर्ममा लस हुन्छ। त नेक्स्ट हेडिङ लेखौँ हेड अन पर्फेक्टली इन इलास्टिक कोलिजन। हेड अन पर्फेक्टली इन इलास्टिक कोलिजन। अब हेर, अघिसम्म मैले सिम्पली इलास्टिक कोलिजन भन्थे, यहाँ चाहिँ पर्फेक्टली इन इलास्टिक भनिदियो। पर्फेक्टली इन इलास्टिक कोलिजन। हेर, पर्फेक्टली इन इलास्टिक कोलिजन भनेको के हो भने कोलिजन भइसकेपछि दुईटा अब्जेक्ट सँगै मुभ हुनु पर्यो। एउटै कमन भेलोसिटीले मुभ भयो भने टाँसिएर सँगै हिँड्यो भने यस्तो कोलिजनलाई हामी के भन्छौँ? पर्फेक्टली इन इलास्टिक कोलिजन। पर्फेक्टली इन इलास्टिक कोलिजनको मतलब के? हेर, यसले यसलाई हिर्कायो, दे स्टिक टुगेदर। एउटाले अर्कोलाई हिर्काउने बित्तिकै दुईटै चपक्कै यो यहाँ के भयो? टाँसियो। अनि टाँसिएर सँगै गयो भने यस्तो कोलिजनलाई हामी के भन्छौँ? पर्फेक्टली इन इलास्टिक कोलिजन। को मतलब आफ्टर कोलिजन दे मुभ कलेक्टिभली, सँगै एउटै कमन भेलोसिटीले ट्राभल गर्यो भने यसलाई भन्छ पर्फेक्टली इन इलास्टिक कोलिजन। त यसमा पर्फेक्टली इन इलास्टिक कोलिजन छ भने फर्स्ट क्वेसन एराइज हुन्छ यिनीहरूको यो कमन भेलोसिटी कति होला भनेर सोधिन्छ। त भेरी सिम्पल, कमन भेलोसिटी निकाल्नु छ भने मोमेन्टम कन्जर्भेसन अहिले u2 0 छैन है, यो u1 भेलोसिटी छ, यो u2 भेलोसिटी छ। कोलिजन भएपछि सँगै हिँड्न थाले v भेलोसिटीले, त यो v भेलोसिटी कति होला? त मोमेन्टम कन्जर्भ गर्ने बित्तिकै यो अब हामी निकाल्न सक्छौँ। त मोमेन्टम कन्जर्भ गरिदिउँ, m1 u1 प्लस m2 u2 is equals to m1 plus m2 into their common velocity. Therefore, common velocity will be m1 u1 plus m2 u2 divided by m1 plus m2 हुन्छ। यो हो यिनीहरूको कमन भेलोसिटीको फर्मुला। यति क्लियर? भन छिटो, जल्दी भन। ओके, अब हेर,
यहाँनिर इलेक्ट्रोस्टैटको एउटा फर्मुलासित कम्पेयर गर्न सक्छौ। यहाँ याद गर, इलेक्ट्रोस्टैटिक्समा शेयरिङ अफ चार्जेस पढ्यो होला। दुईटा कन्डक्टरहरूको बीचमा चार्ज शेयर भयो भने कमन भोल्टेज निकाल्छ। हेर त, जस्तै यो एउटा कन्डक्टर छ, यसको क्यापेसिटेन्स C1 छ, यसको पोटेन्शियल V1 छ, यो अर्को कन्डक्टर छ, यसको क्यापेसिटेन्स C2 छ र यसको भोल्टेज V2 छ। मानौ यो क्यापेसिटर, यो कन्डक्टर भनौँ ल, यो कन्डक्टरको क्यापेसिटेन्स C1, पोटेन्शियल V1, क्यापेसिटेन्स कति भइदियो C2 र यसको पोटेन्शियल कति छ V2, र दुईटैलाई एउटा वायरले कनेक्ट गरिदिन्छ। दुईटैलाई एउटा वायरले कनेक्ट गरिदिन्छ। त क्यापेसिटेन्स C1 र C2 एज इट इज नै छ, र दुईटैलाई वायर कनेक्ट गरिदियो भने एउटाबाट अर्कोमा चार्ज फ्लो हुन्छ, एउटाबाट अर्कोमा चार्ज फ्लो हुन्छ, र फाइनली यिनीहरूको भोल्टेज आउँछ भने त फाइनली यिनीहरूको एउटा कमन भोल्टेज आउँछ। यिनीहरूलाई कनेक्ट गर्नुभन्दा पहिला यिनीहरूको पोटेन्शियल V1 र V2 थियो। कनेक्ट गरेपछि कंडक्शन प्रोसेस सुरु हुन्छ र दुईटैले एउटा कमन भोल्टेज V गेन गर्छ। त याद गर त कमन भोल्टेजको फर्मुला यस्तै यस्तै छ कि छैन, हेर त, कम्पेयर गरेर हेरौँ त। कमन भोल्टेज यदि V छ भने त्यसको फर्मुला के हुन्छ, C1 V1 प्लस C2 V2 डिवाइडेड बाई C1 प्लस C2। के याद आयो अतीतका कुराहरू क्लास 11 मा पढेको? अरे भन छिटो, यही हैन कमन भोल्टेजको फर्मुला। त कम्पेयर गर त दुईटा फर्मुलालाई। M1 र M2 को ठाउँमा यहाँ C1 र C2 हुने रहेछ। M1 र M2 जुन थियो, जस्तै यहाँ क्यापेसिटरको केसमा जहाँ C1 C2 छ, यहाँनिर M1 M2 हुने रहेछ। यहाँ V1 V2 भनेको पोटेन्शियल थियो, त यिनीहरू हेर V1 र V2 भनेको कनेक्सन हुनुभन्दा पहिलाको भोल्टेज हो। त यहाँ पनि हेर यिनीहरूको कोलिजन हुनुभन्दा पहिलाको भेलोसिटी U1 U2 छ। को मतलब झन्डै झन्डै उस्तै उस्तै फर्मुला देखिराखेको छ। र यो कुरो पनि पढ्यो होला तिमीहरूले क्यापेसिटरमा, यो दुईटा कन्डक्टरहरूको बीचमा चार्ज एक्सचेन्ज भयो भने लस अफ एनर्जी डेल ई निकाल्यो होला। लस अफ एनर्जी डेल ई कति हुन्छ, यो कनेक्टिङ वायरमा चार्ज फ्लो हुँदाखेरि हिटको फर्ममा यसले लस गरिदिन्छ। त लस अफ एनर्जीको फर्मुला के होला एकचोटि याद गर त, C1 into C2 डिवाइडेड बाई 2 टाइम्स C1 प्लस C2 अनि V1 माइनस V2 को होल स्क्वायर हैन। हेर त याद छ यो फर्मुला? क्यापेसिटरको केसमा यो वायरबाट चार्ज फ्लो हुँदाखेरि यसले हिटको फर्ममा यति एनर्जी लस गर्छ। त यहाँ हेर त, यस्तै यस्तै फर्मुला यहाँ पनि छ भने यहाँ लस अफ काइनेटिक एनर्जी कति भएको होला? त लस अफ काइनेटिक एनर्जीको फर्मुला यहीँबाट कपी गरेर लेख्न सक्छु फर्मुला। त ध्यान देऊ, C1 C2 को ठाउँमा M1 M2 आउने रहेछ र V1 V2 को ठाउँमा U1 U2 आउने रहेछ। त यहाँ पनि यसलाई हिर्कायो, तर इनइलास्टिक कोलिजन हो, त केही त काइनेटिक एनर्जी लस गरेको होला। त लस अफ काइनेटिक एनर्जी यदि मैले डेल के मान्छु, लस अफ काइनेटिक एनर्जी यदि मैले डेल के मान्छु भने यहीँबाट कपी गरेर लेख्न सकिन्छ। के लेख्न सकिन्छ, M1 into M2 डिवाइडेड बाई 2 टाइम्स M1 प्लस M2 इन्टु U1 माइनस U2 को होल स्क्वायर। हेर त उस्तै उस्तै आइडेन्टिकल केस छ कि छैन? अरे हुन्छ कि हुँदैन, छिटो लेख, छिटो भन। ओके, तो यहाँनिर मैले लेखे इफ डेल के बी लस अफ काइनेटिक एनर्जी। ध्यान दिने, यो ट्रान्सफर गरेको हैन, लस गरेको, दुईटैले मिलेर लस गरेको काइनेटिक एनर्जी यदि डेल के हो भने त डेल के भनेको यहीँबाट कपी गरेर लेख्न सक्छौ, M1 M2 डिवाइडेड बाई 2 टाइम्स M1 प्लस M2 इन्टु यहाँनिर U1 माइनस U2 को होल स्क्वायर, U1 माइनस U2 को होल स्क्वायर यहीँबाट कपी गरेर मैले लेखेको हो यो फर्मुला। ओके, यति क्लियर? गुड। ल अब यति कुरो निकालिसकेपछि अब अघि जस्तै म एउटा स्पेशल केस लिन्छु। स्पेशल केस के लिन्छु कि ठीक छ, यो जुन लस गरेको काइनेटिक एनर्जी हो यो दुईटैले मिलेर लस गरे हो, दुईटैले मिलेर लस गरेको काइनेटिक एनर्जी हो। अब कोलिजन हुनुभन्दा पहिला यिनीहरूको भेलोसिटी U1 U2 थियो, कोलिजन भइसकेपछि कमन भेलोसिटी V भइदियो। त कमन भेलोसिटीको यो एन्सर र कति काइनेटिक एनर्जी लस गर्यो, त इक्वेसन सल्भ गर्दाखेरि जे होस् यो आउँछ लस अफ काइनेटिक एनर्जी। एन्ड दिस लस इज कलेक्टिभ लस। M1 ले पनि लस गरेको छ, M2 ले पनि लस गरेको छ, दुईटैको लस जोड्दाखेरि यति आएको छ यो। ओके,
अब सपोज गर यदि यो टार्गेट रेस्टमा भइदिएको भए लस कसले गर्थ्यो त? इफ टार्गेट वाज एट रेस्ट, मैले माने एउटा कन्डिसन, यदि टार्गेट रेस्टमा भइदिएको भए यस्तो बेलामा त यसको मात्र लस आउँछ नि। यदि टार्गेट रेस्ट, अहिले त यो दुईटैले मिलेर यति लस गर्यो, तर टार्गेट यदि रेस्टमा भइदिएको भए त कोलिजन हुनुभन्दा पहिला त टार्गेटमा त काइनेटिक एनर्जी नै थिएन, योसित मात्र थियो। त अब जुन लस आउँछ त्यो प्रोजेक्टाइलको लस मात्र आउँछ। त्यो कसको लस आउँछ? प्रोजेक्टाइलको लस मात्र आउँछ। त्यसैले म स्पेशल केसमा ब्रेक गर्छु। इफ टार्गेट वाज एट रेस्ट, ल यहाँ लेखौँ त, इफ टार्गेट was at rest, then loss of kinetic energy, अनि ब्रैकेट में लेखने that is del k is due to projectile only, is due to projectile only। यस्तो बेलामा प्रोजेक्टाइलले मात्र लस गर्छ र प्रोजेक्टाइलले मात्र कति लस गर्छ त डेल के इज इक्वल्स टु टार्गेट रेस्टमा छ भनेपछि त u2 को भ्यालु 0 राख्दियौ। ओके, त यदि मैले यहाँ u2 को भ्यालु 0 राखे भने त अब जुन भ्यालु आउँछ त्यो प्रोजेक्टाइलले लस गर्यो काइनेटिक एनर्जी त कति भइदिन्छ? m1 m2 डिवाइडेड बाइ 2 टाइम्स m1 प्लस m2 इन्टु u1 स्क्वायर हुन्थ्यो होला। ओके, ल अब यो लस भनेको प्रोजेक्टाइलले लस मात्र गरेको। अब प्रोजेक्टाइलको कति फ्र्याक्सन अफ काइनेटिक एनर्जी लस भयो? व्हाट फ्र्याक्सन अफ काइनेटिक एनर्जी इज लस्ट बाइ प्रोजेक्टाइल? द यो लसलाई प्रोजेक्टाइलको ओरिजिनल काइनेटिक एनर्जीले डिवाइड गर्नु पर्यो। त फ्र्याक्सन लस निकाल्नु छ भने डेल के बाइ के गर्नु पर्यो? त्यही बस्छ। कोलिजन हुनुभन्दा पहिला योसित काइनेटिक एनर्जी थियो, यसले यसलाई हिर्कायो, हिर्काएपछि यो यता उता कतै शिफ्ट भइदिएन र यो यसमै आएर बस्दियो। को मतलब दे कम्बाइन टुगेदर, एउटाले अर्कोलाई हिर्काउने बित्तिकै दुईटै कम्बाइन भइदियो र एकै ठाउँमा स्टेसनरी भइदियो। एकै ठाउँमा स्टेसनरी भइदियो त्यसमा काइनेटिक एनर्जी गयो कहाँ त? काइनेटिक एनर्जी लस भइदियो। यति क्लियर? जस्तै एक्जाम्पलको लागि हेर, माना एकछिनको लागि एउटा प्र्याक्टिकल एक्जाम्पल लियौँ। अलि सुन्दाखेरि अलि अट्टापट्टा लाग्न सक्छ तर बुझ्नको लागि चाहिँ धेरै रमाइलो एक्जाम्पल छ यो। जस्तै मान तिमीले आफ्नो मुख खोलेर बसिराखेका छ, आ गरेर बसिराखेका छ, आफ्नो मुख खोलेर बसिराखेका छ। एउटा लामखुट्टे उड्दै उड्दै आयो, तिम्रो मुख भित्र इन्टर गर्यो, तिमीले मुख बन्द गरिदियो। तिमीले आफ्नो मुख के गरिदियो? बन्द गरिदियो। त त्यो लामखुट्टेले तिमीलाई हिर्काउँदाखेरि, तिम्रो मुख भित्र गएर तिमीलाई हिर्काउँदाखेरि तिमी के 2 फिट यस्तो पछाडि सरियो त सरेन, तर आफ्नो मुख बन्द गरिदियो भने त त्यो लामखुट्टेको जुन काइनेटिक एनर्जी थियो त्यो काइनेटिक एनर्जी लस भइदियो। तिमी अगाडि गएन, पछाडि गएन, यता स्लाइड भएन, उता स्लाइड भएन, केही भएन। त भनेपछि लामखुट्टेको मासको अगाडि तिम्रो मास त धेरै ठुलो थियो, त एउटा सानो मासले एउटा ठुलो मासलाई हिर्काउँदाखेरि गयो, च्याप्प टाँसियो त्यसमा, भनेपछि त्यसको 100% काइनेटिक एनर्जी के भइदियो? लस भइदियो। दिस इज द बेस्ट practical example. Okay, you can try this at home. Okay. Okay, अर्को एक्जाम्पल छ। माने एउटा ठुलो बिल्डिङ छ। अब तिम्रो मासको अगाडि त्यो ठुलो बिल्डिङको मास त धेरै हाई मास हो। अब एउटा ठुलो बिल्डिङलाई तिमीले गोबर समातेर हिर्काउ त गोबरले हिर्काउ त? गोबर, गाईको गोबर के, एउटा ठुलो बिल्डिङ छ त्यसलाई गाईको गोबरले हिर्काउ त गाईको गोबरले हिर्कायो भने गोबर के त्यो भित्तामा गएर च्याप्प टाँसिन्छ। को मतलब त्यो गोबरको 100% काइनेटिक एनर्जी लस भइदियो। त्यसको 100% काइनेटिक एनर्जी लस भयो, तर के बिल्डिङै 2 फिट पछाडि सर्यो त केही भएन। को मतलब म्यासिभ मासलाई केही फरक पर्दैन। एउटा सानो अब्जेक्टले पर्फेक्टली इनइलास्टिक कोलिजन हुने गरी हिर्काउँछ भने यस्तो बेलामा 100% काइनेटिक एनर्जी के हुन्छ? लस हुन्छ। यहाँ यति बुझ्यो?
गुड। ल यो लस को कहानी यति नै थियो। अब यसपछि अलि रेस्टिट्युसन को बारेमा भनिदिन्छु। कोफिसिएन्ट अफ रेस्टिट्युसन के हो भनेर। हेर सुरुकै केसमा लिँदैछु। अब ध्यान देऊ। अब एकजनाले सोध्दैछ बलले हिर्कायो भने बल किन रिटर्न भयो, त बल रिटर्न भयो भने दैट इज नट पर्फेक्टली इन इलास्टिक कोलिजन। मैले सुरुमै हेडिङ लेखेको थिएँ पर्फेक्टली इन इलास्टिक कोलिजन को मतलब कोलिजन पछि दे मस्ट मुभ विथ कमन भेलोसिटी। बल रिबाउन्स भयो को मतलब त्यो त अर्कै केस हो नि, दैट इज नट पर्फेक्टली इन इलास्टिक कोलिजन। ओके अब बुझेको? ल अब ध्यान दियो। यहाँनिर हामी एउटा टर्म्स डिफाइन गर्दैछौँ, कोफिसिएन्ट अफ रेस्टिट्युसन। कोफिसिएन्ट अफ रेस्टिट्युसन यसको सिम्बल हामीले ई लेख्छौँ। कोफिसिएन्ट अफ रेस्टिट्युसन यसको सिम्बल हामीले ई लेख्छौँ है। कोफिसिएन्ट अफ रेस्टिट्युसन भनेको के हो भने दुईटा अब्जेक्ट कोलाइड भयो। कोलाइड भइसकेपछि एकजनाले सोध्दैछ रेडियो एक्टिभिटी को लागि गरेको कोलिजन भनेको कुन कोलिजन हो? चार्ज पार्टिकल्सहरुको बीचमा हुने सबै कोलिजन इलास्टिक कोलिजनमा पर्छ। ओके एन्ड रेडियो एक्टिभिटी भनेको त्यो एलिमेन्टरी पार्टिकल्स वाला केस भयो। त्यसमा जनरल मेकानिक्स को रुल युज गर्न पाउँदैन। लेट मी क्लियर दिस। सानो एटमिक लेभलको एक्सपेरिमेन्ट गरिराखेको छ, यदि क्वान्टम लेभलको एक्सपेरिमेन्ट त्यहाँ रेडियो एक्टिभिटीलाई तिमीले जति इजी वेमा यो कोलिजनबाट कम्पेयर गर्दैछौ त्यो मिस्टेक हुन्छ। एलिमेन्टरी पार्टिकल क्वान्टम फिजिक्सको दुनियाँमा क्वान्टम पार्टिकल्सहरुको लेभलमा गयो भने त्यहाँनिर क्लासिकल मेकानिक्सको रुलहरु युज हुँदैन, त्यहाँ स्पेशल थ्योरी अफ रिलेटिभिटी युज हुन्छ। ओके त्यसैले डोन्ट कम्पेयर दिस विथ दैट हो। त्यहाँ हामीले यदि इलास्टिक कोलिजन मेन्सन छ भने यहाँ इलास्टिकको रुल युज गर्न सक्छौं। इन इलास्टिक कोलिजन मेन्सन छ भने हामीले इन इलास्टिक कोलिजनको रुल युज गर्न सक्छौं। तर क्वान्टम लेभलको जति पनि एक्सपेरिमेन्टहरु छ त्यहाँनिर खाली एनर्जी कन्जर्भ मात्र गर्ने हैन, मास र एनर्जीको सम कन्जर्भ गरिन्छ। रेडियो एक्टिभिटी को कुरोहरु गर्दाखेरि यति अमाउन्ट अफ एनर्जी रिलिज भयो त त्यहाँ मास डिस्ट्रोय भएर एनर्जी कन्भर्ट भइराखेको हुन्छ। त त्यो लेभलको एक्सपेरिमेन्ट गर्दाखेरि हामीले स्पेशल थ्योरी अफ रिलेटिभिटी को रुलहरु पनि युज गर्छौं। त्यसमा नट ओन्ली एनर्जी इज कन्जर्भ, नट ओन्ली मास इज कन्जर्भ, मास र एनर्जी को सम त्यहाँ कन्जर्भ गरिन्छ। त्यहाँ क्लासिकल फिजिक्सले एक्सप्लेन गर्दैन, स्पेशल थ्योरी अफ रिलेटिभिटी पनि युज हुन्छ एक्सप्लेन गर्नको लागि हो। यति कुरो चाहिँ क्लियर भएको होला। ल अब हेरौं कोफिसिएन्ट अफ रेस्टिट्युसन भनेको के हो भने हेर यो ई भनेको रिलेटिभ भेलोसिटी को रेशियो हो। एक्चुअली ई भनेको कोलिजन पछिको रिलेटिभ भेलोसिटी र कोलिजन हुनुभन्दा पहिलाको जुन रिलेटिभ भेलोसिटी हुन्छ यिनीहरुको रेशियोलाई भन्छ कोफिसिएन्ट अफ रेस्टिट्युसन। यिनीहरुको रेशियोलाई हामी के भन्छौं? कोफिसिएन्ट अफ रेस्टिट्युसन। त कोलिजन भइसकेपछि रिलेटिभ भेलोसिटी कति होला? हेर सेम डाइरेक्सन छ भने हामीले रिलेटिभ भेलोसिटीमा पढेका थियौ, सेम डाइरेक्सनमा मुभिङ छ भने रिलेटिभ भेलोसिटी निकाल्दाखेरि सबट्र्याक्सन, अपोजिट डाइरेक्सन छ भने हामीले के गर्दिन्छौं? एडिसन। त आफ्टर कोलिजन रिलेटिभ भेलोसिटी कति? v2 - v1। बिफोर कोलिजन रिलेटिभ भेलोसिटी कति? u1 - u2।
यो दुईटाको रेशियोलाई दिस इज रिलेटिभ भेलोसिटी आफ्टर कोलिजन, दिस इज रिलेटिभ भेलोसिटी बिफोर कोलिजन हो। यो दुईटाको रेशियोलाई हामी के भन्छौं? कोफिसिएन्ट अफ रेस्टिट्युसन। र केयरफुली हेर, हामीले रिलेटिभ भेलोसिटीमा पढेका थियौं जसको भेलोसिटी सबट्र्याक्ट गरिन्छ त्यो अब्जर्भर हुन्छ। जस्तै भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भन्यो भने बी इज अब्जर्भर, भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भन्यो भने बी अब्जर्भर हो। त यसको फर्मुला VA माइनस BB लेख्छौं। तर भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भनिदियो भने VB माइनस BA लेख्छौं। को मतलब जो अब्जर्भर हुन्छ अब्जर्भर को भेलोसिटी सबट्र्याक्ट गरिन्छ। त यहाँ हेर, मैले यहाँ फर्मुला लेख्दाखेरि V2 माइनस V1 लेखेको छु। त अब्जर्भर को कहाँ बस्या होला? अब्जर्भर एकछिनको लागि सोचौं त। V2 माइनस V1 गरिएको छ को मतलब M1 मासलाई हामीले अब्जर्भर मान्यौं, M1 मासलाई हामीले के मान्यौं? अब्जर्भर। र यतापट्टि हेर त U1 माइनस U2 गरिएको छ, U1 माइनस U2 गरेको छ को मतलब अब्जर्भर यहाँ होला, दिस माइट बी अब्जर्भर। ओके, तब हेरौं त जसको भेलोसिटी सबट्र्याक्ट गरिन्छ त्यही अब्जर्भर हो। तब सोच V2 बाट V1 सबट्र्याक्ट गर्यो भने यो अब्जर्भरले आफूलाई रेस्टमा भन्ठान्छ। जहिले पनि रिलेटिभ भेलोसिटीमा अब्जर्भरले आफूलाई केमा भन्ठान्छ? रेस्टमा। आफ्नो रेस्पेक्टमा त्यसलाई कति भेलोसिटीले गएको देख्छ, त्यही त हो रिलेटिभ भेलोसिटी। त V2 माइनस V1, V2 बाट V1 घटाइदियो भने यो अब्जर्भरले यसलाई टाढा टाढा गएको देख्छ। कति भेलोसिटीले टाढा गएको देख्छ? त आफ्नो रेस्पेक्टमा V2 माइनस V1 ले टाढा टाढा गएको देख्छ। त यसलाई भन्छ रिलेटिभ भेलोसिटी अफ डिपार्चर। यसलाई के भन्छ? रिलेटिभ भेलोसिटी अफ डिपार्चर वा रिलेटिभ भेलोसिटी अफ सेपरेसन पनि भन्छौं। यसलाई रिलेटिभ भेलोसिटी, योबाट यसको भेलोसिटी घटाइदियो भने यसले आफूलाई रेस्टमा भन्ठान्छ त, र अनि यसलाई अगाडि सड्या देख्छ आफ्नो रेस्पेक्टमा V2 माइनस V1 भेलोसिटीले। त दिस क्यान बी रिटन एज रिलेटिभ भेलोसिटी अफ सेपरेसन, रिलेटिभ भेलोसिटी अफ सेपरेसन। दिस इज रिलेटिभ भेलोसिटी अफ सेपरेसन। अब यो भनेको रिलेटिभ भेलोसिटी अफ एप्रोच हो। कसरी? त यहाँ U2 लाई सबट्र्याक्ट गरेको छ, त यो अब्जर्भर भइदियो। त योबाट यसको भेलोसिटी घटाइदियो भने यो अब्जर्भरले यसलाई आफ्नो नजिक नजिक आएको देख्छ। हेर त, यसकोबाट आफ्नो भेलोसिटी घटाइदियो भने यो अब्जर्भरले यसलाई आफ्नो नजिक नजिक आएको देख्छ। कति भेलोसिटीले? U1 माइनस U2 भेलोसिटीले। त नजिक आएको देख्यो, योबाट यो घटायो त नजिक आएको देख्छ। त दिस इज रिलेटिभ भेलोसिटी अफ एप्रोच। त यसलाई हामी के भन्छौं? रिलेटिभ भेलोसिटी of approach भन्छौं। यसलाई हामी के भन्छौं? रिलेटिभ भेलोसिटी अफ एप्रोच। त therefore coefficient of restitution can be defined as ratio of relative velocity of separation with relative velocity of approach। यो दुईटाको रेशियोलाई पनि हामी के भन्न सक्छौं? कोफिसिएन्ट अफ रेस्टिट्युसन। र क्लास 11 मा तिमीहरुले पढ्यो होला इन इलास्टिक कोलिजन, क्लास 11 मा पढ्यो होला इलास्टिक कोलिजनमा relative velocity of approach is equals to relative velocity of separation। यस्तो पढ्यो होला, याद गर त। यो फर्मुला जुन V1 र V2 को मैले जुन लामो फर्मुला लेखेका थिएँ त्यो फर्मुला प्रुफ गर्दाखेरि त्यो फर्मुला आउनु भन्दा 4-5 स्टेप अगाडि आउँछ। रिलेटिभ भेलोसिटी अफ एप्रोच इक्वल्स टु के हुन्छ? रिलेटिभ भेलोसिटी अफ सेपरेसन। त इलास्टिक कोलिजनमा रिलेटिभ भेलोसिटी अफ एप्रोच र रिलेटिभ भेलोसिटी अफ सेपरेसन इक्वल छ रे। इक्वल भयो भनेपछि यो दुईटा क्यान्सल भइदिन्छ। क्यान्सल भएर रेस्टिट्युसनको भ्यालु कति हुन्छ? 1। क्यान्सल भएर रेस्टिट्युसनको भ्यालु कति हुन्छ? 1। त यहाँ लेखौं फर इलास्टिक कोलिजन रेस्टिट्युसन इज 1। फर इलास्टिक कोलिजन, फर इलास्टिक कोलिजन रेस्टिट्युसन को भ्यालु के हुन्छ? 1 हुन्छ। कोफिसिएन्ट अफ रेस्टिट्युसनलाई नै हामीले सर्टकटमा रेस्टिट्युसन भन्छौं। त इलास्टिक कोलिजन भइराखेको छ भने रेस्टिट्युसन को भ्यालु के हुन्छ? 1 हुन्छ। तर प्र्याक्टिकली हेर्दाखेरि नन अफ द कोलिजन इज पर्फेक्टली इलास्टिक। यो दुनियामा कुनै पनि कोलिजन पर्फेक्टली इलास्टिक हुँदैन। अलिकता न अलिकता काइनेटिक एनर्जी लस भएकै हुन्छ। थ्योरिटिकल्ली यो 1 हो, तर प्र्याक्टिकल्ली हेर्दाखेरि नन अफ द कोलिजन इज पर्फेक्टली इलास्टिक। प्र्याक्टिकल्ली हेर्दाखेरि सबै कोलिजनमा केही न केही काइनेटिक, इभन ग्यास मलिक्युल्सहरु पनि कोलाइड हुँदाखेरि यहाँ यिनीहरुको काइनेटिक एनर्जी हिटको फर्ममा केही न केही ट्रान्सफर भएको हुन्छ। ओके, त नन अफ द कोलिजन इज पर्फेक्टली इलास्टिक। देयरफोर हामीले प्र्याक्टिकल्ली हेर्दाखेरि रेस्टिट्युसनको भ्यालु अलवेज लेस देन 1 हुन्छ। अलवेज के हुन्छ? लेस देन 1 हुन्छ। अब सोच, इलास्टिक कोलिजनको लागि त 1 हो, पर्फेक्टली इन इलास्टिक कोलिजनको लागि रेस्टिट्युसन कति होला भन त? पर्फेक्टली इन इलास्टिक कोलिजन, फर perfectly
इनइलास्टिक कोलिजनको लागि कति होला भन गेस गर इनइलास्टिक कोलिजन पर्फेक्टली इनइलास्टिक कोलिजन छ भने व्हाट माइट बी द भ्यालु अफ रेस्टिट्युसन त सोच न अघि नै यस भेरी गुड 0 लेख्दै छ भेरी गुड 0 लेस देन 1 हैन लेस देन 1 त हो नै तर 0 किन त पर्फेक्टली इनइलास्टिक कोलिजनमा यिनीहरुको यो कमन भेलोसिटी भइदिन्छ यो v1 र v2 त इक्वल होला नि पर्फेक्टली इनइलास्टिक कोलिजनमा दे मुभ कलेक्टिभली सँगै हिड्यो v1 बराबर v2 भइदियो त v1 र v2 इक्वल हुने बित्तिकै यो टर्म्स के भइदियो 0 त पर्फेक्टली इनइलास्टिक कोलिजनको लागि यो कति हुन्छ 0 हुन्छ यति क्लियर त रेस्टिट्युसनको भ्यालु मिनिमम भ्यालु 0 हुन्छ म्याक्सिमम भ्यालु 1 हुन्छ त्यसको रेन्ज लेख्न सकिन्छ रेन्ज के लेख्न सकिन्छ 0 देखि लिएर लेस देन इक्वल्स टु 1 सम्म हेर मिनिमम पोसिबल भ्यालु कति हो 0 म्याक्सिमम पोसिबल भ्यालु भनेको के हो 1 हो त 0 देखि लिएर 1 सम्म भेराइ गर्छ रेस्टिट्युसनको भ्यालु हो यति कुरो चाहिँ बुझे ला सबैले यति थियो यसको प्रवचन रेस्टिट्युसन माथि यति क्लियर भन छिटो अनि अर्को कुरो पर्फेक्टली इलास्टिक बडीको रेस्टिट्युसन कति हुन्छ भनौ त इलास्टिसिटी टपिकमा एउटा क्वेशन आउँछ पर्फेक्टली इलास्टिक बडी हुन्छ पर्फेक्टली इलास्टिक बडीको रेस्टिट्युसन कति हुन्छ यदि कुनै पर्फेक्टली इलास्टिक बडी छ भने व्हाट विल बी इट्स रेस्टिट्युसन यसको भ्यालु पनि 1 हुन्छ पर्फेक्टली इलास्टिक बडीको रेस्टिट्युसन 1 हुन्छ यो याद राख्ने इलास्टिसिटी टपिकमा आउँछ है यहाँ लेख त फर perfectly elastic body यदि पर्फेक्टली इलास्टिक बडी छ भने त्यसको पनि रेस्टिट्युसन 1 नै हुन्छ प्र्याक्टिकल्ली यो बडी पाइदैन तर थ्योरिटिकली मानेको हो यदि पर्फेक्टली इलास्टिक बडी भइदियो भने त्यसको रेस्टिट्युसनको भ्यालु कति हुन्छ 1 हुन्छ यति क्लियर यति बुझ्याओ भनौ छिटो ओके र यसै क्वेशन सँगै यसै टर्म सँगै आजको टाइम पनि सकिएको छ र नेक्स्ट क्लासमा हामी चाहिँ अर्को टपिक सुरु गर्छौं सर्कुलर मोसन वाला टपिक सुरु गर्छौं ओके कोलिजन बुकमा भएको कुरोहरु यति नै थियो मैले यो डिल गर्दिए र यसैसँग यो वर्क एनर्जी पावर टपिक पनि सकिन्छ र नेक्स्ट डे चाहिँ हामी सुरु गर्छौं सर्कुलर मोसन टपिक ओके ल मलाई अर्को सेक्सनको क्लास स्टार्ट गर्नु छ मैले आजको क्लास चाहिँ एन्ड गरे